अध्यक्ष जी अग्रज सभी आदरणीय पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता र पत्रकार मित्रहरु लामो भूमिका बाँध्न जरुरी छैन। हामी आन्दोलनको मोर्चामा छौं, आन्दोलनको मोर्चामा हामी किन लागेका छौं भन्ने कुरा बार एसोसिएसनले बताएको छ। अहिले हामीले सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको राजीनामा माग्नुका 12 वटा कारण म संक्षिप्त रूपमा यहाँहरु समक्ष निवेदन गर्न चाहन्छु। नम्बर एक कारण, उहाँले न्यायमा अवरोध सृजना गर्नुभयो, अब्स्ट्रक्सन अफ द जस्टिस भयो। त्यो न्यायमा अवरोध सृजना गरेका 5 वटा आधारहरू म तपाईँहरूलाई दिन चाहन्छु। न्यायमा अवरोध सृजना गरेको कारण नम्बर एक, संवैधानिक अङ्गको नियुक्ति सम्बन्धी विवाद हेर्न 11 महिनासम्म उहाँले सुनवाई नतोकेको। दुई, रञ्जन कृष्ण कोइरालाको मुद्दामा आफू विवादित भएपछि सडकमा उठेको आन्दोलनलाई बाहिर हामी कान व्यवसायीले न्यायपालिकाभित्र ल्यायौँ र हामीले उहाँको उद्धार गऱ्यौँ, नभए त्यति बेलै उहाँ सडकको आन्दोलनबाट फाँकिने अवस्था थियो। त्यो एउटा भद्र सहमति पछाडि अनि त्यस पछाडि पुनरावलोकन भयो। त्यो पुनरावलोकनमा निस्सा पाइसकेपछि 3 चोटिसम्म स्वयं प्रधान न्यायाधीशले त्यो मुद्दा पेशी स्थगित गर्नुभयो। यो दोस्रो कारण हो अब्स्ट्रक्सन अफ द जस्टिसको। तेस्रो, गणेश रेग्मीको मुद्दामा असम्बद्ध इजलासमा उहाँले पेश गर्न आदेश दिनुभयो, जुन अहिलेको सर्वोच्च अदालत नियमावली वा संवैधानिक इजलास सम्बन्धी नियमावलीमा जुन मुद्दाको निवेदन जुन इजलाससँग सम्बन्धित छ त्यो निवेदन त्यही इजलासमा पेश गरिनेछ भन्ने बाध्यात्मक कानुनी व्यवस्था छ। त्यसको विपरीत असम्बद्ध इजलासमा पेश गर्न लगाउनु भयो र असम्बद्ध इजलासले त्यो सुनवाई नै रोक्ने गरिकन आदेश गर्यो। यो न्यायमा अवरोधको चौथो कारण हो। पाँचौँ कारण हो, विशेष अदालतमा 5 महिनादेखि इजलास खाली छ, त्यहाँ उहाँले न्यायाधीशहरू नियुक्ति गर्न सक्नु भएन। करिब 80 जना उच्च अदालतका न्यायाधीशहरू नियुक्ति गर्न सक्नु भएन। सर्वोच्च अदालतमा 1 जना न्यायाधीश खाली छ, त्यो पनि उहाँले नियुक्ति गर्न सक्नु भएन। समग्रमा न्यायमा उहाँले अवरोध सिर्जना गरेका यी 5 वटा कारणहरू छन्, त्यसैले हामीले राजीनामा माग्यौँ। कारण नम्बर दुई, मुद्दा र न्यायाधीश तोक्ने कुनै पनि पारदर्शी आधार र मापदण्ड उहाँले तयार नगरिकन स्वेच्छाधारी ढङ्गले उहाँले पेशी तोक्न थाल्नुभयो। 2 वर्ष अगाडि दर्ता भएको मुद्दा 12 नम्बरमा आउने, 6 महिना अगाडि दर्ता भएको मुद्दा 1 नम्बरमा आउने, त्यस्तो मुद्दा भरसक आफ्नै इजलासमा नभए सधैँभरि आफूले पार्ने आफ्ना पक्षधर न्यायाधीशहरूको इजलासमा तोक्नुभयो। त्यसैले मुद्दा तोक्ने न्यायाधीश र मुद्दा पारदर्शी त्यो मापदण्ड निर्धारण गर्न सक्नु भएन। कारण नम्बर तिन, न्यायिक विचलनलाई उहाँले प्रोत्साहन गर्नुभयो। न्यायिक विचलनलाई प्रोत्साहन गरेको दरिलो प्रमाण, आफैले खडा गरेको कार्की आयोगको रिपोर्ट कार्यान्वयन गर्नका लागि उहाँ अनिच्छुक मात्रै हुनुभएन, न्यायिक प्रतिष्ठानको कार्यक्रममा गएर म यो रिपोर्ट लागू गर्दिनँ भनेर सार्वजनिक अभिव्यक्ति दिनुभयो। त्यसैले न्यायिक विचलनलाई उहाँले प्रोत्साहन गर्नुभयो। कारण नम्बर 4, सहकर्मीको सम्पूर्ण विश्वास उहाँले आर्जन गर्न सक्नु भएन, सहकर्मीको सम्पूर्ण विश्वास उहाँले गुमाइसक्नु भएको हुनाले उहाँलाई नैतिक रूपमा त्यहाँ बस्ने अधिकार अब रहेन। कारण नम्बर 6, न्याय प्रशासन र न्याय सम्पादन दुवैको प्रमुख हो सम्माननीय प्रधान न्यायाधीश, संविधानले तोकेको छ, न्याय प्रशासन पनि स्वच्छ ढङ्गले चलाउन सक्नु भएन र न्याय सम्पादन पनि स्वच्छ ढङ्गले चलाउन नसक्नु भएको हुनाले संविधानको धारा 136 को उहाँले उल्लङ्घन गर्नुभयो। कारण नम्बर 7, बिचौलियाको प्रभाव दबाब र त्रास देशव्यापी अदालतहरूमा कायम रह्यो, बिचौलियाको अभाव दबाब र त्रासलाई उहाँले हटाउन सक्नु भएन। कारण नम्बर 8, राजनीतिक दलको नेताले जस्तो पावर पोलिटिक्स गर्न लाग्नुभयो। विभिन्न राजनीतिक दलका नेताहरूका मुद्दाहरू यहाँ छन्, कहिले कुन राजनीतिक दलको मुद्दा आफ्नोमा राखेको छ, कहिले कुन राजनीतिक दलको मुद्दा आफ्नो नजिकका न्यायाधीशकोमा राखेको छ, राख्नै नपर्ने मुद्दा निसुमा राखेर खबरदार तिमीहरू मेरो विरुद्धमा लाग्यौ भने तिम्रो हतियार मेरोमा छ भनेर राजनीतिज्ञले जस्तो उहाँले पावर पोलिटिक्स गर्न लाग्नुभयो। कारण नम्बर 8, नियुक्ति र सरुवाको कुनै पनि
पारदर्शी आधार उहाँले खडा गर्न सक्नु भएन। कारण नम्बर 9, आर्थिक विचलन र भ्रष्टाचार उहाँको कार्यकालमा यसअघि कहिल्यै नभएको अधिकतम आर्थिक विचलन र भ्रष्टाचार मौलायो। कारण नम्बर 10, अदालतमा विचाराधीन विषयमा उहाँले सार्वजनिक सञ्चार माध्यममा गएर टिप्पणी गर्नुभयो, यहाँहरूले हेर्नुभएकै छ। यो अदालतमा विचाराधीन मुद्दाको कानुनमा बमोजिम भएका छन् भनेर उहाँले डिफेन्ड गर्नुभयो, संविधानमा बमोजिम हो त्यो अध्यादेश भनेर उहाँले डिफेन्ड गर्नुभयो, त्यो मुद्दा अहिले पनि विचाराधीन छ। कारण नम्बर 11, स्वार्थबाजीका मुद्दाहरूमा न्यायाधीश अलग हुने, अन्तर्राष्ट्रिय अभ्यास र राष्ट्रिय अभ्यासका विपरीत स्वार्थबाजीका मुद्दाहरू पनि आफ्नै इजलासबाट उहाँले निरन्तर सुनवाई गर्ने कुचेष्टा गर्नुभयो। कारण नम्बर 12, आफन्त नातागोता र निकटका व्यक्तिहरूलाई खुलेआम मुद्दाको छलखेल गरिरहेको देख्दा पनि उनीहरूलाई निरुत्साहित गर्नुको सट्टा त्यस्ता व्यक्तिहरूलाई उहाँले प्रोत्साहित गर्नुभयो। यी 12 कारणले गर्दाखेरि हामीले उहाँको राजीनामा गरेका हौँ। अब अन्तिममा अरू पनि कारणहरू हुन सक्छन्, यो मैले व्यक्तिगत रूपमा विश्लेषण गरेर निकालेको निष्कर्ष हो। र आज उहाँ के भनिरहनु भएको छ, म राजीनामा गर्दिनँ, सडकबाट राजीनामा माग्दैमा राजीनामा म गर्दिनँ। यो भाषा भनेको राजनीतिज्ञको भाषा हो, उहाँलाई राजनीतिज्ञहरूले किन संविधान बमोजिम मात्रै म बहिर्गमन हुन्छु भन्छन् भने, एउटा पार्लियामेन्टको मेम्बर वा प्रधानमन्त्री आफ्नो कन्स्टिचुएन्सीबाट चुनाव जितेर आएको हुन्छ, चुनाव जितेर आएको व्यक्तिले के भन्छ भने, मलाई नैतिकता मतलब छैन, मेरा जनताले चुनेर पठाएका हुन्, त्यसैले म मेरो जनताको अनुमति बाहेक म निस्किएर जान्न भन्छ। तर न्यायाधीश, त्यसमा पनि प्रधान न्यायाधीश भनेको नैतिकताको बलमा, जनआस्थाको बलमा टिक्ने पद भएको हुनाले उहाँले नैतिकता विपरीत भए पनि होस् म जान्न भन्न पाउनुहुन्न। त्योभन्दा महत्त्वपूर्ण कुरा, राजनीतिज्ञहरूले जसरी म संविधान बमोजिम बाहेक जान्न भन्छन्, किन भन्छन् भन्दा, उनीहरू आफ्नो क्षेत्रबाट निर्वाचित भएर आएका हुन्छन्। म सोध्न चाहन्छु सम्मान्य प्रधान न्यायाधीशको क्षेत्र कुन हो, उहाँको क्षेत्र उहाँ 10 वर्ष वकालत गरेको आधारमा गरेको होस् वा नगरेको होस्, त्यो आधारमा उहाँ पुनरावेदन अदालतको न्यायाधीशमा नियुक्ति हुनुभयो, र पुनरावेदन अदालतको न्यायाधीश भएको आधारमा उहाँ सर्वोच्च अदालतको न्यायाधीश हुनुभयो। उहाँको क्षेत्र भनेको कानुन व्यवसाय हो, उहाँको क्षेत्र भनेको, अनि 3 वर्ष सर्वोच्च अदालतको न्यायाधीश भएको नाताले प्रधान न्यायाधीश हुनुभयो। त्यसैले आज उहाँको क्षेत्र या कानुन व्यवसाय हुन् र या सर्वोच्च अदालतका 19 जना न्यायाधीशहरू हुन्। उहाँलाई म आभार गर्न चाहन्छु, तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा मतपेटिका राख्न तयार हुनुहुन्छ, बाक्सा राखौँ, देशभरिका बारिकाहरूमा बाक्सा राखौँ, चोलेन्द्र शमशेरको पक्षमा तपाईँ भोट दिनुहुन्छ कि विपक्षमा, 19 जना न्यायाधीशहरूको बिचमा बाक्सा राखौँ, तपाईँ चोलेन्द्र शमशेरको पक्षमा हुनुहुन्छ कि विपक्षमा। यदि उहाँले म संविधान बमोजिम मात्रै जान्छु भन्नुभयो भने उहाँको निर्वाचन क्षेत्र त्यही हो। हामी चाहन्छौँ निर्वाचन क्षेत्रमा उहाँ जनमत लिन तयार हुनुहुन्छ भने हामी तयार छौँ, हामी आह्वान गर्छौँ। होइन भने देखिएको छ परिणामले सम्पूर्ण रूपले उहाँ आफ्नो निर्वाचन क्षेत्रबाट पराजित भइसक्नु भएको छ, नैतिक रूपले भौतिक रूपले त्यसो भएको हुनाले उहाँलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदमा बसिरहने कानुनी, नैतिक, संवैधानिक कुनै पनि आधार नभएको हुनाले थप आन्दोलनको आँधीबेरीबाट बहिर्गमन हुनुभन्दा अविलम्ब बहिर्गमन हुनु आवश्यक छ। यति कुरा निवेदन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।